ग्यानरले कु गर्नुभन्दा चार महिना अगाडिसम्म मैले ग्यानरलाई त्यो कुरा मैले दिएको छु, मैले भनिदिएको छु, लिखित रूपमा मैले दिएको छु, मै पनि यसमा इन्भल्भ भएको छु। राजालाई ज्ञानेन्द्रलाई मेसेज दियो भनेर मलाई आएको थियो। ज्ञानेन्द्रसँग पनि माओवादीले कुरा त गर्न खोज्या हो। वीरेन्द्रको हत्यापछि माओवादी अलिअलि तर्सेको चाहिँ थियो। अगर त सम्झौता भएको भए कु त हुँदै हुनुहुन्थ्यो नि त। हुनसक्छ कि ज्ञानेन्द्रको स्ट्राटेजीमा चाहिँ नि माओवादीसँग मिलेर चाहिँ नि यिनीहरूलाई खत्न पार्नु हुनसक्छ, त्यो नहुने होइन। ज्ञानेन्द्र त्यो खालको मान्छे पनि हुन्, राजाले कुरा गर्नुपर्छ, हामी त्यो पर्नु थियो। र मैले गोकर्णमा पुग्दाखेरि माओवादीको मेसेज लग्दाखेरि मैले राजालाई दुई पानाको पोलिटिकल नेताहरूको यहाँ के भन्छन् र यता राजाको चाहिँ गल्ती के भएको छ भने मैले प्रश्न रूपमा लेखेको छु। हामी भन्छौँ ओलीले बोली चेन्ज गर्दैन, बोली एक बोली बोल्छ, हामी त्यो भनिरहेको छौँ। अब ओली यहाँ यसो भन्छ भनेदेखि त अचम्मको कुरा हो, ओलीले त्यसरी बोल्थ्यो फेरि नपर्ने हो। राजा वीरेन्द्रको टाइममा पनि जब माओवादी युद्ध बढ्दै गयो नि, वीरेन्द्रले पनि चाहनुहुन्थ्यो कि मान्छे मरुन्, उनको असाध्य राष्ट्रवादी जनतावादी गिरिजाले आर्मी मागे माओवादीले दमन गर्नुको लागि, तर राजा वीरेन्द्रले दिएनन्। कार्यकर्ताहरूले खुब विवेक पुर्याएका छन्, आउन पर्ने व्यक्तिहरू चुनिएर आएका छन्। काङ्ग्रेस साँच्चै परिवर्तन हुन आँटेको छ। प्रकाशमानलाई प्रमिस गरिया छ, विवेन्द्र निरलाई पनि प्रमिस गरिया छ। इज्जतै फ्याँकेर, नैतिकता नै फ्याँकेर, बोली नै फ्याँकेर जो मान्छे तम शरण कहीँ गएको छ अवश्य पनि त्यहाँ चाहिँ केही न केही लोभ लालेछ परेछ। निर्णयको ठाउँमा को आउँछ त्यहाँ डिपेन्ड गर्छ। शेरबहादुर जित्यो धेरै विभिन्न कारणले गर्दाखेरि, शेखरको हार्ने कारण के छ भनेदेखि शेरबहादुरले चाहिँ तर्साइदियो कि चाहिँ नि म हटी भनेदेखि चाहिँ नि माने प्रचण्ड या माधव नेपाल प्रधानमन्त्री भएर आउँछ, त्यो दे सङ्केत गरिदियो हामी एक्लै लड्न पर्छ भन्ने शक्ति भएको मान्छे आएको छ। डाक्टर साहब स्वागत छ, थ्याङ्क यू। काङ्ग्रेसको महाधिवेशनको महामन्त्रीको नतिजाले सर्वत्र चासो र चर्चाको विषय बनेको छ। रूपान्तरण र नेतृत्व परिवर्तन भन्नेहरू पुरानो नेतृत्वमा समर्पित हुन गए, तर युवाहरूलाई भने ती मतदाताहरूले चयन गरेको देखियो। कस्तो लागेको छ डाक्टर साहब यो नतिजा हेर्दा? एकदम आउन पर्ने व्यक्तिहरू चुनिएर आएका छन्। मलाई खास गरी खास खुसी लाग्यो भनेदेखि विश्वप्रकाश र गगन थापा दुइटै चुनिएर आए, दुइटै चाहिँ नि योग्य मान्छेहरू थिए। अब गगन त शेखर कोइराला ग्रुपबाट आयो, तर विश्वप्रकाश शर्मा चाहिँ नि जुन घुमाउरो पारबाट आउनु पऱ्यो, उनले आखिरमा केही नलागे प्रकाशमान सिंहको तर्फबाट आउनु पऱ्यो। तर क्याडर र पार्टीका कार्यकर्ताले के बुझ्यो भनेदेखि योग्य मान्छे छ, उसलाई कसैले फिट नगरे होलान्, कसैको उसमा फिट हुन गएन होला, तर योग्य मान्छे आउनै पर्छ भनेर गरिदिए। माने एकदम विवेक पुरा यसपालि चाहिँ नि कङ्ग्रेसका क्याडरहरूले उनीहरूले चाहिँ नि कार्यकर्ताहरूले खुब विवेक पुर्याएका छन् र को मान्छे करेक्ट हुन्छ। अब कङ्ग्रेस ज्यादै तल गऱ्यो, कसरी यसलाई उठाउने भन्ने कुरा चाहिँ नि सबैको मनमा अहिले आएछ। त्यो अब हुनु पनि हो, त्यसो नबन्यो भने त कङ्ग्रेस डुब्छ। अहिले खालि गुट र उपगुटको मात्रै हिसाबले गर्ने थियो भनेदेखि कङ्ग्रेस अवश्य डुब्थ्यो, तर यसपालि बुद्धि पुर्याएका छन्। यसको मतलब कङ्ग्रेस अब बिस्तारै बिस्तारै फेरि जुन पहिलेको पोजिसनमा थियो उठ्लान् कि भन्ने आशा चाहिँ छ। अहिले चौथो पुस्ताको काङ्ग्रेसभित्र उदय भएको देखिन्छ। अब खास गरी दोस्रोबाट तेस्रो पुस्ताको नेतृत्व गर्नेहरू कृष्णप्रसाद छिटौला, रमेश लेखक, अब मिनेन्द्र रिजालहरू, प्रकाशरण महतहरू त्यहाँनिर पराजित भइरहँदाखेरि गगन थापा, विश्वप्रकाश शर्माहरू जो हिजो 62-63 आन्दोलनका युवा नेताहरू थिए, ती युवा नेताहरूले काङ्ग्रेसमा स्थापित हुँदाखेरि यो नेतृत्वमा दोस्रो पुस्ता, पुरानो पुस्ता, अनि तल महामन्त्रीमा चाहिँ चौथो पुस्ताको यो उदय, यो काङ्ग्रेस साँच्चै परिवर्तन हुन आँटेको रहेछ। पक्का पक्की हो, उनी अरू उपाय छैन कङ्ग्रेसलाई, कङ्ग्रेसलाई अरू उपाय नै थिएन। किन कङ्ग्रेस यति तल गएको छ माने भनिहाल्ने, यस्तो खुम्चिएको कङ्ग्रेस त कहिले पनि थिएन नि। संसदमा हेर्नु त कति खुम्चिया छ, कुन जमानाको कङ्ग्रेस के हुन्थ्यो, आज कुन अवस्थामा छ। उनी सुध्रिएन भने, उनीहरूले यस्तो सुधार नगर्ने हो भने त कङ्ग्रेस त डुब्यो। त्यसैले जे भएको छ अहिले पनि डुब्न डुब्न आँट्यो कङ्ग्रेस चाहिँ नि, क्याडर र कार्यकर्ता बुझे अब उठाउनु पऱ्यो। अब नेताको पछि आएर हुँदैन, अब यी बुढा खालाले आएर हुँदैन, दोस्रो पहिलो दोस्रो त्यस्तो पनि हुँदैन। अब हामीले चाहिँ नि साँच्चीकै माने शक्तिशाली शक्ति भएका काम गर्न सक्ने, फिजिकली पनि मेन्टली पनि, र कङ्ग्रेसको सिद्धान्तलाई पनि लिएर सो क्षमता चाहियो, यङ चाहियो, त्यसमा त्यो फिजिकल केपेबिलिटी चाहियो र सिद्धान्त बोकेको मान्छे चाहियो। यसो हेर्नुभयो भनेदेखि कुनै पनि चुनेकालाई
अहिले भ्रष्टाचारको दाग लागेको छैन, कुनैमा दाग लागेको छैन, कुनै पनि खास पदमा पुगेको छैन, छुटिया छैन नि पदमा पुगे, पदमा पुगेको त हारिहाले। एक्जाम्पल त्यो मिनेन्द्र रिजाल, ऊ पनि यङै ग्रुप हो तर पदमा पुगिसकेको थियो, ऊ पनि हार्यो। यसपालि पदमा पुगेर पदमा पुगे मान्छेहरू पनि दिएका छैनन्। र यी जति चुनिया छन् जो अहिले नाम चलिरहेको छ, भ्रष्टाचारमा पटक्कै दाग नलागे मान्छे आएका छन्, एकदम राम्रो भएको छ। एउटै प्यानलबाट धनराज गुरुङले जितिरहँदाखेरि मिनेन्द्र रिजालले हार्नु पर्यो, उनले आफ्नो रक्षामन्त्री पदबाट पनि राजीनामा पनि दिए। उनले यो नैतिकता देखाए अथवा त्यहाँभित्र उनी रहन सक्ने ठाउँ बनेन भन्ने पुष्टि भयो। त्यहाँ कस्तो हुनसक्छ भनेदेखि मेरो विचारमा उनी चाहिँ नि नैतिकता देखाएको पनि हो, तर सायद उनलाई चाहिँ नि सायद है कतै न कतै दबाब पर्यो, तिमी छोडिदेऊ न, तिमी छोडिदेऊ, बरु तिमीलाई यो दिउँला, त्यहाँ मलाई अर्को मान्छे ल्याउनु छ जसले मैले प्रमिस गरिसकेको छु भनेर कतै शेरबहादुर देउवाले कसैलाई प्रमिस गरेर त्यो ठाउँमा ल्याउनु खोजेको हो कि? तर आफ्नो गुटका त मान्छे होइनन् नि त फेरि मिनेन्द्र रिजाल त अर्कै गुटमा थिए। इलेक्सन सिद्धिएपछि चाहिँ नि गुट सिद्धियो, अहिले हामीले गुट अब चाहिँ गुट कुरा गर्नु हुँदैन। अब चाहिँ नि हेर्नुहोस् यो अहिलेको इलेक्सनमा कस कसलाई कहाँ कहाँ चाहिँ नि प्रमिस गरिएको छ, पक्का छ प्रकाश मानलाई प्रमिस गरिएको छ, हाम्रो विभिन्नलाई पनि विभिन्न निधिलाई पनि प्रमिस गरिएको छ, नत्र भने भोलिपल्टै चाहिँ नि यत्रो बोली फेरेर माने आफू चाहिँ बिल्कुल लुच्चा छरिएर चाहिँ नि इज्जतै फ्याँकेर नैतिकता नै फ्याँकेर बोली नै फ्याँकेर जो मान्छे तम शरण कहीँ गएको छ अवश्य पनि त्यहाँ चाहिँ केही न केही लोभ लालेछ परेछ, त्यसमा कसैले प्रमिस गराउनु सक्छ? अब हेर्नुहोस् निर्णयको ठाउँमा को आउँछ त्यहाँ डिपेन्ड गर्छ। हिजो दोस्रो तहका नेताहरूले ज जसलाई काखी च्यापेका थिए, जस्तै कृष्णप्रसाद सिटौलाले प्रदीप पौडेललाई च्यापेका थिए, मिनेन्द्र रिजाललाई डाक्टर शशाङ्क कोइरालाले च्यापेका थिए, उनीहरूलाई स्थापित गराउन चाहन्थे, तर कतै पनि गुटमा नपारिएका नराखिएका विश्वप्रकाश शर्मा अन्तत उनले शेरबहादुर देउवालाई साथ दिँदा दिँदै पनि उनले राखेनन् र हठात उनले जिते। यो उनको जित चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ डाक्टर साहब? बुद्धि पुरा क्याडर र कार्यकर्ताहरूले अब बुझेको चाहिँ नि क्षमतावान व्यक्ति आउनु पर्यो। विश्वप्रकाश शर्मा पहिले पनि उनको नाम लिन्थेँ, तर खालि पछि गएर किन उनले चाहिँ नि यो हेरफेर गरे चाहिँ किन प्रकाशमा त्यो लाग्यो भने मात्रै मलाई परेको थियो। तर केपेबिलिटी मान्छे हुन्, केपेबल यङ छन्, कुनै दाग लागेको छैन माने बुद्धि पुऱ्याए। म त कङ्ग्रेसको क्याडर र कार्यकर्ता बधाई दिन्छु, यिनीहरूले असाध्यै यसपालि चाहिँ कङ्ग्रेस बचाउँ, मलाई चाहिँ लाग्छ यो आन्दोलन कस्तो भयो, कङ्ग्रेस बचाउ आन्दोलन हो यो, यसपालि कङ्ग्रेसभित्रबाट कङ्ग्रेस बचाउ आन्दोलन नै हो यो, नत्र कङ्ग्रेस डुब्दैछ, कम्प्लिट डुब्छ। शेरबहादुर जित्यो धेरै विभिन्न कारणले गर्दाखेरि, ऊ डुब्यो किने उसले जुन गरे भने म हटेँ भनेदेखि मैले प्रधानमन्त्री छोड्नुपर्छ भनेर कि यतातिर कङ्ग्रेस तर्स्या पनि हुन्, तर भित्रबाट चाहिँ तल्लो व्यक्ति पनि क्याडरहरूको चाहिँ नि यो कङ्ग्रेस बचाउ आन्दोलन नै थियो यसपालि, र त्यसरी एकदम हेरफेर दिनुभएको छ, त्यसैको नतिजा खोइ अब नत्र कङ्ग्रेस यसपालि कङ्ग्रेसले क्याडर र कार्यकर्ता बुद्धि नपुऱ्याएको भए, विवेक नलगाएको भएदेखि चाहिँ नि कङ्ग्रेस उही पुरानै दाग लागेका, पुरानै क्षमता नभएका, पुरानै पिछडौगुहरू बोली फेरिनेहरूलाई मात्रै जिताएको भएदेखि त कङ्ग्रेस त डुब्थ्यो, अवश्य डुब्थ्यो, तर कङ्ग्रेस बचाउ आन्दोलनको रूपमा मैले यो लिएको छु। अब नेपालको राजनीतिको एउटा त्यो ब्याडलक भन्ने कि के भन्ने, नेताहरू पद अथवा पावर बिना रहन सक्दैनन्। अहिले ज जसले हारे, जुन पुस्ता खास गरी दोस्रो पुस्ता अब रामचन्द्र पौडेलदेखिका समग्र छन्, तिनीहरू समयले अहिले त्यहाँ स्थान पाउन सकेनन्। उनीहरू पनि कुनै न कुनै रूपमा पार्टीमा हिजो रजगज गरेर बसेका थिए, त्यहाँ चौथो पुस्ताको उदय भयो, चौथो पुस्ताले अब हालीमुहाली गराउँछ, के गर्लान् उनीहरूले? अब पार्टी छोड्लान् अथवा यो काङ्ग्रेसमा हामी तिमीहरूलाई साथ दिन्छौँ भनेर अगाडि लिएर जालान्? कस्तो परिदृश्य देख्नुहुन्छ? किनभने अरू पार्टीको कमल थापाहरूको त्यो प्रवृत्ति हामीले देखेका छौँ, त्यो हिसाबले सोधेको राख्छ। कङ्ग्रेसको चाहिँ नि त्यस्तो कमल थापा जस्तो या हाम्रो चाहिँ भीम रावल जस्तो त्यो प्रवृत्ति छैन। कङ्ग्रेसमा चाहिँ जे भए पनि कङ्ग्रेसमा चाहिँ एउटा डेमोक्रेटिक छ, यो थाहा छ चाहिँ जित हार हुन्छ, मेजोरिटीको रुल हुन्छ भने त्यो डेमोक्रेटिक प्रिन्सिपल उनमा छ। त्यसैले त्यहाँ कोही पनि कङ्ग्रेस पार्टी छोडेर जाएर भने त हामीले शङ्का गर्न पऱ्यो, मेरो विचार कोही पनि गर्दैन त्यो। इनफ्याक्ट त्यो गरेँ भने त मलाई म पनि अचम्म मान्नेवाला छु। त्यहाँ चाहिँ अब यिनीहरू हारे भने हारे, तर यिनीहरूले पनि अब कङ्ग्रेस त हो, साँच्ची नै हो, कङ्ग्रेस अब डुब्न आँटेको रहेछ,
हामी सबै मिलेर बचाउनु पर्छ किनभने कांग्रेस सिद्धान्त छ कांग्रेस कमजोर भयो भने लोकतन्त्र नेपालमा कमजोर हुन्छ भने उनलाई पनि त्यो परेको छ त्यसैले उनले अहिले मेरो विचारमा हारलाई तत्काल सहज रूपमा नलिए पनि आखिरमा यिनले पनि सोच्छन् हो यसपालि चाहिँ हराएको छ ठिकै छ हामीले यसलाई त्यहाँ समर्थन नै दिनुपर्छ भनेर मेरो विचारमा त्यो आज नहोला एक महिना दुई महिनामा त्यो मनस्थितिमा आउनुपर्छ किनभनेदेखि अब कङ्ग्रेस बचाउनलाई जे भएको छ कङ्ग्रेस बचाउनेको लागि भएको छ हामीले साथ त्यसमा दिनुपर्छ भनेर त्यसमा अब हामीले त्यसको विरोध गर्ने काम छैन भने पक्कै पर्छ अब मान्य सम्मानित भएर बस्नु नि उनले अवश्य त्यहीँनिकै काम पाउँछ अवश्य पनि अघि सबै युवा युवाले मात्र गर्दा हुँदैन नि कहीँ न कहीँ त यिनीहरूले पनि सम्मान त दिन्छन् सो सम्मानजनक हिसाबले बसे भइहाल्छ तर तपाईँ जुन भन्नुभयो नि कमल थापा जसरी तत्काल अर्को पार्टी खोल्छु भने खालको या चाहिँ एमालेमा जुन भएको थियो नि त्यस्तो खालको कुरा चाहिँ नि सायद कङ्ग्रेसमा नै हुँदैन त्यो जो हारेको नेता त्यो हुँदैन तर डाक्टर साहब जस्तो शेखर कोइरालासँग सम्बन्धित भएर के कुराहरू सार्वजनिक भएका छन् भने उनी अलि जुनियर भए त्यसकारणले सभापतिको रूपमा स्वीकार्न सकिँदैन भन्ने कुराहरू कोइराला क्याम्पभित्रै चर्चा उठेको खास गरी प्रकाश मानसिंह विमलेन्द्र निधिहरूले अलि पछि पार्टीमा लागेको भएर हुँदैन भन्ने खालको कुराहरू गरेका थिए तर गगन थापाले यो बिचमा जुन राजनीतिक हिसाबले छलाङ मारे केन्द्रीय सदस्यमा सबभन्दा बढी भोट महामन्त्रीमा सबभन्दा लोकप्रिय मत अब यो समग्र देख्दाखेरि हिजो गिरिजाप्रसाद कोइराला महामन्त्री बनेर कृष्णप्रसाद भट्टराई चाहिँ सभापति भएको बेलामा पछि गिरिजाप्रसाद कोइरालाले पार्टी नै कब्जा गरेका थिए यस्तै प्रवृत्ति गगन थापामा भोलि चाहिँ नि त्यो डेभलप भयो भने किनभने मतदाताको चाहना युवातिर जोडिन्छ त्यहाँ दोस्रो पुस्ताका नेताहरू अब काम अब भूमिका के हुन्छ भन्ने कुराहरू प्रष्ट छ यसले के होला भन्न खोजेको मैले लाग्छ मलाई लाग्छ कि गगन थापा त्यहाँदेखि गिरिजाप्रसाद कोइराला होइन गिरिजाप्रसाद कोइराला के थियो त्यो कोइराला त्यो परिवारको जुन चाहिँ टोटल हाबी हुने त्यो हो गगन थापामा त्यो प्रवृत्ति मैले देखेको चाहिँ छैन गगन थापा चाहिँ एउटा युवा नेता त्यो त्यत्रो पोलिटिक्स गरेर आए पनि उन चाहिँ विद्यार्थी सङ्घबाट उठेर आएका हुन् त्यो गगन थापामा चाहिँ त्यो कोइराला गिरिजाप्रसाद कोइराला जस्तो प्रवृत्ति आउँदो रहेछ चाहिँ मलाई लाग्दैन पक्का पक्की तर डेफिनेटली एकदम केपेबल छन् र तपाईँ जुन भन्नुभयो नि शेखरको बारेमा जुनियर छन् अरूले मान्दैन यहाँ त भए त्यो त्यसो हो भने त गगन थापा त्यत्तिकै जुनियर हुन् कोही कम त छैन हो गगनले शेखरले पनि आखिरी पैदा जितेकै हुने होइन र त्यो गगन थापा र चाहिँ शेखरमा चाहिँ धेरै त्यो फरक छैन त्यो हिसाबले त्यसरी यो जुन बुढा खानाले भन्नु अब प्रकाश मानले भन्नु अब विभिन्न निधिले भन्नु कि उसलाई चाहिँ एक्सेप्ट गर्दैन कि ऊ चाहिँ नि पदमा छैन सिनियर थियो भने त्यो उनको भनाइमा थियो तर तल्लो क्यारेक्टरले भनेन नि नत्र भने कुनै पदमा नभए मान्छेलाई चाहिँ नि 40% सिट ल्याएर दोस्रो चरणमा पनि त्यति ल्याउनु सक्छन् र हो मेरो प्रश्न त्यहीँनिर हो कि डाक्टर साहब जस्तो उनीहरू जो चौथो पुस्ताको प्रतिनिधित्व गर्नेहरू उनीहरू छलाङ मारेर अगाडि आइसकेका छन् मतदाताले त्यही राय रुचाएका छन् उनीहरूका महाधिवेशन प्रतिनिधिले अब हिजोको यो तेस्रो पुस्ता जो छ त्यहाँ त सबै ओगटेर बसेको छ अब स्वाभाविक हो जोसुकैलाई पनि नेतृत्व गर्ने त चाहना भइहाल्छ त्यसमा अब शेखर कोइरालाले म उठ्दिनँ भनिसक्नु भएको छ अबको पार्टमा चाहिँ त्यो हिसाबमा एउटा ठुलो छलाङ आउला अथवा त्यहाँभित्र एउटा द्वन्द्व त चल्ने देखिन्छ नि भन्न खोजेँ मैले यसो नि तपाईँले जुन भन्नुभएको थियो आजको युवाहरू त भोलि त बिस्तारै त बुढा भइहाल्छन् होइन सो समय समयको खेल मात्रै हो यो तर जे होस् कङ्ग्रेसको यसपालिको चाहिँ जुन मैले देखेँ जे अहिले जुन नतिजा आइरहेको छ त्यो चाहिँ कङ्ग्रेसलाई अब चाहिँ नि सपार नै तिर नै गएका छन् यिनीहरू अब भविष्यमा के हुन्छ भने त्यसमा हामी धेरै चर्चामा पनि गर्न सक्दैनौँ तर काङ्ग्रेसको वंशवाद अथवा कोइराला परिवारभित्र अबको दिनमा आगामी दिनमा चाहिँ नेतृत्व आउने अथवा काङ्ग्रेसभित्र गुट बन्थ्यो नि जुन त्यो गुटहरूको प्रवृत्ति चाहिँ अन्त्य भएको होइन अहिले त मैले हेर्दाखेरि त डेफिनेटली अहिले त्यो गुटहरू जुन तितोरा र मसुरा पारिएको थिएँ नि ती अब तितोरा र मसुरा चाहिँ छैनन् तर डेफिनेटली त्यहाँ नि शक्ति देखाएको शेखरले र शेखरको ग्रुपले शक्ति देखाएको छ देउबाको अब सधैँ छ संस्थापक पक्ष नै भइहाल्यो तर अब त्यो उपगुठहरू धेरै हुनेवाला चाहिँ छैन त्यो पक्का कुरा तर यो पनि पक्का छ कि चाहिँ नि अब युवाहरूले चाहिँ नि अहिलेको युवाहरूले चाहिँ नि निकै चाहिँ नि पद लिएका छन् यिनले पार्टी सुधार्छन् सुध्रिन पनि पर्थ्यो र भोलि के हुन्छ भन्ने चाहिँ नि धेरै अहिले विश्लेषण गर्न सक्दिनँ तर यही हो शेखर किन हार्यो गगन किन जित्यो भन्दाखेरि शेखरको हार्ने कारण के छ भनेदेखि शेरबहादुरले चाहिँ तर्साइदियो कि चाहिँ नि म हटी भनेदेखि चाहिँ नि माने प्रचण्ड या माधव नेपाल प्रधानमन्त्री भएर आउँछ त्यो सङ्केत गरिदियो
त्यो गर्दाखेरि नेचुरल कङ्ग्रेस यो डराए कि इलेक्सनसम्म जाँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री भएन भने त हामीले त धानी हुन्छ, त्यो तर्साइदियो शेरबहादुरले, त्यो एक पटक हो पनि हो, ठिक पनि हो। त्यसरी शेखरलाई यिनीहरूले दिन खोजे पनि दिन सकेनन्, दिन चाहेर पनि गगना दिन आएको थिएन। गगना दिँदाखेरि त शेरबहादुर चेन्ज हुने होइन, तर शेखरलाई दियो भने त चेन्ज हुने अवस्था आउँथ्यो। त्यसरी त्यो त्यो पोइन्ट त्यहाँ खेल खेलियो, त्यतिले माथि हो। आजको दिनमा केही गरियो गठबन्धनमा शेरबहादुर प्रधानमन्त्री नभएको भए आज चाहिँ प्रचण्ड यो गठबन्धनबाट शेरबहादुरको सट्टा प्रचण्ड या माधव नेपाल या बाबुराम या चाहिँ उपेन्द्र यादव प्रधानमन्त्री भएको भएदेखि शेरबहादुर यसमा हार्थ्यो, किनभने त्यसमा त फेरि त्यो शेरबहादुरलाई प्रधानमन्त्री रहिरहने चाहिन्नथ्यो, शेरबहादुर हार्थ्यो अवश्य हार्थ्यो। यसपालि शेरबहादुरको भनौँ कङ्ग्रेसमा अध्यक्ष हुनुको लागि शेरबहादुरको यो प्रधानमन्त्रीत्व पदले खुबै उसलाई मद्दत चाहिँ गरेकै छ। डाक्टर साहब, जस्तो अहिले काङ्ग्रेसमा यो जुन विभिन्न प्यानल बनाएर प्रतिस्पर्धा गरे पनि त्यो भित्र योग्य योग्य व्यक्तिहरू जसरी छानियो, खास गरी युवा पुस्ताहरू छानियो, हिजो राप्रपामा राजेन्द्र लिङ्गदेनले जित्दाखेरि सबैलाई एक किसिमको खुसीको सञ्चार दिएको थियो नेतृत्व परिवर्तन भयो भनेर। यहाँ मूल नेतृत्व परिवर्तन नभए पनि नेतृत्व पछिका महत्त्वपूर्ण पदहरूमा परिवर्तन भएको देखिन्छ। उहाँहरूमा एक किसिमको कस्तो चुनौती अथवा के छ अब आगामी दिनमा यो पार्टीलाई अगाडि बढाउनेमा? पार्टीलाई अगाडि बढाउनु पार्टी पहिले बलियो बनाउनु पऱ्यो, पार्टीको उपगुट र गुट उपगुट समाप्त पारेर पार्टीलाई तल्लो लेभलसम्मदेखि जुन यिनीहरू निराश भएको छन्, कङ्ग्रेसहरू अहिले ओभरअल चाहिँ निराशै भएका छन्। किनभनेदेखि त्यो युवाहरूमा यिनीहरू त्यो शक्ति सञ्चालन गर्न सकेका छैनन्, देउवाले त्यसलाई धेरै नै कमजोर पारेको हो, ओके, त्यो अवस्थामा हो। त्यसैले अब यिनले त्यो रक्त हामी भन्छ ब्लड ट्रान्सफ्युजन, अब युवाहरूले कङ्ग्रेसलाई ब्लड ट्रान्सफ्युजन दिने बेला चाहिँ भएको छ। त्यसो गरेर यो एक वर्षभित्रमा इलेक्सनमा जाउन्जेलसम्म त्यो ब्लड ट्रान्सफ्युजन जति हुन्छ रेड ब्लड सेलको प्याक दिएर भए पनि यिनलाई अब यिनले उठाउन सक्नुपर्छ। सबभन्दा पहिले चुनौती त्यहाँ छ र देखिया छ कि यिनको क्याडर र कार्यकर्तामा जोस चाहिँ आयो अब, र यिनको यिनले चाहिँ जित्या हुनाले जसरी राप्रपामा लिङ्गदेन जित्दाखेरि अब राप्रपामा जोस आएको छ। र म यो पनि बताइदिन्छु, राप्रपामले डेफिनेटली पहिलेमा धेरै बढ्दा सिट लिन्छ, जित्छ। त्यसै गरी कङ्ग्रेस अब जोस आएको छ, भेरी गुड, जोस आएको छ। अब यही जोस चाहिँ अगाडि बढेर पम्प गरेर चाहिँ नि अब एक वर्षभित्रमा चाहिँ बलियो गरेर अगाडि जानुपर्छ यिनीहरूले। त्यो गऱ्यो भनेदेखि यिनको उद्देश्य अब इलेक्सन हो, यिनको उद्देश्य टक्कर खाने त एमालेसँगै हो, ओलीसँग टक्कर खानु सहिलो छैन। तर जुन किसिमबाट गगन थापा जस्तो व्यक्ति आएको छ महामन्त्रीमा, जसले चाहिँ नि हामी एक्लै लड्न पर्छ भन्ने शक्ति भएको मान्छे आएको छ, विश्वप्रसाद शर्मा पनि त्यही हिसाबको छन्, त्यही लेभल छन्। शेखर त भइहाल्यो, आयो शेखरले हारेको त शेखर हारे होइन जित्या हो नि। शेखरको त के देख्यो भने उसले त अब उठायो कङ्ग्रेसलाई, उस्तै गर उसले आज त्यही नलड्दा भयो त अब शेरबहादुर एकलौदी गरिहाल्थ्यो नि। त्यसैले अब यिनीहरू चाहिँ नि उठे जस्तो लाग्छ मलाई। र ओभरअल चाहिँ नि टक्कर खाने एमालेसँगै हो, र ओलीसँग कसरी टक्कर खान सक्छ भनेदेखि यसपालि नहोला, आउँदो दिनमा चाहिँ नि खान सक्ने यही हुन्। शेखर, गगन, विश्वप्रकाश यिनीहरूकै ग्रुप हुन् टक्कर खान सक्ने, नत्र पनि ओलीलाई अहिले टक्कर दिन सक्ने कतै पनि कुनै पार्टीमा कोही पनि छैन। त्यसो भन्दा अरू राजनीतिक दलहरू खास गरी अहिले त अब प्रमुख प्रतिपक्षी एमाले नै हो, एमालेलाई पनि यो यो समग्र राप्रपामा आएको परिवर्तन, काङ्ग्रेसमा आएको परिवर्तनले एउटा सोच्न बाध्य चाहिँ बनायो होइन डाक्टर साहब? यस, अब चाहिँ नि उनलाई जो जति सजिलो हुन्थ्यो नि यो राप्रपामा तीको ती जग्गा रहेको भए, कङ्ग्रेसमा यस्तै माने उस्तै खालको रहेको भएदेखि चाहिँ नि उनलाई चाहिँ नि धेरै चुनौती थिएन। माने एमाले आफ्नो जे गति ल्याएको हुन्थ्यो, अब एमाले पनि अब अगाडि बढ्छ। त्यसरी चाहिँ नि हेर्नु होला, ओली अहिले आक्रामक भएर आइरहेका छन् प्रचण्डमाथि पनि माधव नेपालमाथि पनि, अब सायद चाहिँ नि अब बिस्तारै कङ्ग्रेसतिर पनि उनले आक्रामक हुन थाल्छन्। किनभनेदेखि अब उनले अलिकति आक्रामक रूप लिनु पर्ने भयो, किनभने अब आयो, अब उता पनि राप्रपाको लिङ्गदेन आयो, लिङ्गदेन आउने बित्तिकै चाहिँ धेरै त्यहाँ मान्छेको मन चेन्ज भएको छ। यता कङ्ग्रेस पनि अब धेरै चेन्ज हुन्छ, अब झन् भन्ने अनि जो व्यक्ति हामी एक्लै लड्छौँ भन्ने व्यक्ति आइदियो त्यहाँ त, एक्लै लड्छौँ भन्ने व्यक्ति आइदियो भन्दाखेरि त अब उसले समस्या परिहाल्यो नि। त्यसरी त्यति अब चाहिँ जो जति इजी वे आउट थियो नि एमाललाई,
आउँदो इलेक्सनमा त्यति इजी हुँदैन, तर जित्छ, जित्छ, एमाले जित्छ, पक्कै पनि जित्छ। तर तर किन उनी अहिले एक ढिका छन्, तलसम्म उनको चाहिँ त्यो शक्ति सञ्चालन भइसकेको छ, उनका उनमा त्यो हिम्मत छ, उनमा त्यो जोस र जाँगर पनि छ, जुन कङ्ग्रेसमा त्यही भइसकेको छैन। अब यिनले यही युवाहरूले ब्लड ट्रान्सफ्युजन दिएर कङ्ग्रेसमा त्यही एमालेकै जोस र जाँगर ल्याउनु पर्नेछ। त्यो ल्याउनु सकिन ले एक वर्षभित्र भनेदेखि एमालेसँग राम्रै टक्कर दिन सक्छन्, नत्र भनेदेखि चाहिँ सक्दैन। तर एमाले चाहिँ नि अलिकति सोच्नमा बिहार चाहिँ आएको नै छ। अब एमाले बाहेक माओवादी र समाजवादी लगायतका दलमा चाहिँ नि कस्तो इफेक्ट पर्ला लाग्छ बाबु? समाजवादीमा धेरै धक्का पर्दैन, किन समाजवादीको उपेन्द्र यादवको ग्रुपको त्यो जुन पकड छ आफ्नो त्यो तराई बेल्टमा मधेसमा त्यो उनको कायम छ, त्यसले उपेन्द्रलाई त्यहाँ कसरी जित्न सक्दैन। माधव नेपालको समाजवादीमा चाहिँ माधव नेपालकोमा चाहिँ त भइसकेपछि एकदम भन्न कस्तो छ भनेदेखि मैले अहिले भने अहिले हामी जति नाम लिँदाखेरि माध्यममा मैले नाम पनि ल्याएको छैन नि, त्यो तिनको चाहिँ नि त्यति केही होला जस्तो लाग्दैन। पहिला पार्टी फुटुवा, पार्टी फुटुवा, त्यसमा चाहिँ कुनै चमत्कार देखाउन सकेका थिएन। माधव नेपाल आफू प्रधानमन्त्री हुँदाखेरि सबभन्दा बढ्दा खर्च गरेर सबभन्दा कम समयमा मैले त्यो केही अकाउन्ट डेट नम्बर खर्च गरे उनले नै हो। त्यो अहिले माधव नेपालले कसै पत्तै हाल्ने अब चाहिँ अहिले चाहिँ छैन भयो। माओवादी पनि लाग्छ, माओवादीमा प्रचण्ड त आफ्नो एरियामा हार्ने कुरै आउँदैन, प्रचण्ड त आफ्नो छन् त्यहाँ। तर प्रचण्डको पनि अब त्यो पार्टी अब त्यसरी जितेर मुलुकै हाँक्न सक्ने अवस्थामा जो अघिल्लो पालि ओलीसँग पछि लगाएर जो गरेका थिए, अब त ओली पछि आएर सकेनन्, अब त शेरबहादुर देवको पछि लगाएर खोजिरहेछन्। अब शेरबहादुर देव भने आयो गगन थापाहरू, यिनीहरू त यिनीहरू त प्रोत्साहन दिने भन्दा छैन हेर्नुहोस्। किनभने यो अब गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरू के चाहिँ नि यिनीहरू चाहिँ नि साँच्चै चाहिँ नि उसको चाहिँ नि प्रचण्डको पछि लाग्लान् या माधव नेपाल पछि लाग्लान्? लाग्दैन नि यिनीहरू, या उनीहरू यहाँ पछि लाग्ने देलान्? किनभने यहाँ कस्तो भएको छ भने त्यो पुच्छर समाज एमाले माने सरी माधव नेपालको र प्रचण्ड त शेरबहादुर देवको पुच्छर समाज खोजिरहेको छ, कङ्ग्रेसको पुच्छर। अब त्यो पुच्छरले झार्दियो भने के गर्ने नि समझ? त्यो अहिले कङ्ग्रेसको पुच्छरै झऱ्यो भने त बाँदरको पुच्छर झऱ्यो भने के हुन्छ? ऊ त खतम भइहाल्यो नि। त्यो अब यी युवाहरूले त्यसरी जाने यिनीहरूसँग गठबन्धनमा मिलेर जाने जाँदैन भयो, त्यसरी नै राम्रो भएको छ। ओभरअल मैले हेर्दाखेरि चाहिँ नि यो प्रचण्डले जुन अघिल्लो चुनावमा चाहिँ नि जे भए पनि ओडिसँग मिलेर चाहिँ नि मुलुक हाँक्ने जस्तो थियो नि, जे भए प्रचण्ड अहिले पनि गोडी चलिराखेको छ, माधव नेपालमा उता प्रचण्डसँग मिलेर गोडी चलिराखेको छ। अब त्यो अवस्था चाहिँ अब चाहिँ आउँदैन। अब यो गठबन्धनको फेरो समातेर चुनावमा जानुपर्छ भनेर माधव नेपाल प्रचण्डहरूले जसरी भनिराखेका छन् र त्यसलाई चाहिँ हुँदैन है, काङ्ग्रेस एक्लै लड्नुपर्छ भनेर गगन थापाहरूले जसरी लबिङ गरिरहेछन्, अब काङ्ग्रेसलाई चाहिँ एक्लै लड्ने अवस्था बनायो भने माधव नेपाल र प्रचण्डहरूको बिजोग हुन्छ त्यसो भए? ओ यस, कुनै डाउटै छैन। अनि के सोझे प्रतिस्पर्धा हुन्छ लिभिङ मधेसको त्यो एक पकेटले छोडेर, उपेन्द्र यादवको मधेसको एक पकेटले छोडेर र उनका चाहिँ कुनैको नेताको भिन्दै भिन्दै नेताको मात्रै छोडेर भनेदेखि यो त विशुद्ध कङ्ग्रेसको र एमालेको जो पहिला भनेकै हो, यो त आखिरमा त दुई पार्टीकै लडाइँ हुन्छ। यहाँ आखिरमा यी त किचिएर जान्छ, यी त किचिएर जान्छ। किनभनेदेखि होइन प्रचण्डले जुन हाँक्यो नि, जुन अहिले कम्युनिस्ट पार्टी जोड भएर चाहिँ नि माने ओडिसँग मिलेर जुन हाँके, जो पछि माधव नेपालसँग मिलेर शक्तिशाली देखाएको थिएँ, अब त्यो न त प्रचण्डको न त एमाले न त माधव नेपालको, अब त्यो मुलुक हाँक्ने अवस्थामा यिनी अहिले पुग्न सक्दैन। त्यसो त काङ्ग्रेसलाई यथास्थितिवादी पार्टी यो चाहिँ अब ढिले भन्थे होइन, अब माओवादी र समाजवादीहरू चाहिँ बढारी नै भइरहेको छ। त्यसो अब चाहिँ नि कङ्ग्रेस डेफिनेटली धेरै परिवर्तन आउँछ, सोचमा परिवर्तन आउँछ, क्याडर र कार्यकर्तामा जाँगर र जोस आउँछ, र यिनीहरू चाहिँ अब चाहिँ नि हामीले यिनीहरू चाहिँ यिनीहरूको यिनीहरूलाई पुच्छ हाम्रो पुच्छ यिनीलाई किन दिने हामी किन हामी एक्लै लड्छौँ। आखिरमा कङ्ग्रेस पनि त जतिजनाले भने पनि कङ्ग्रेस धेरै कमजोर अवस्था हुन्छ, धेरै कमजोर अवस्था हुन्छ कङ्ग्रेस। हामी पो जोस जाँगर आयो भन्छौँ, तर आए त सञ्चालन हुनु पऱ्यो नि। मैले भन्छु कि ल रगत दियो, रगत दियो बिरामीलाई, ल ऊ ठिक हुन्छ भने रगत त दिनु पऱ्यो नि, रगत दिएर उठ्यो त हेर्नु पऱ्यो नि। त्यसैले अहिले पनि एमाले चाहिँ सबभन्दा टप मोस्ट एमाले छ भयो, ऊ चाहिँ नि टसको मस हुँदैन। अब त्यसले टक्कर दिन सक्ने अहिले चाहिँ नि कङ्ग्रेस एक वर्षभित्रमा केही न केही हदसम्म हल्लाउन सक्छ, त्यो डाउट छैन। तर अन द अदर ह्यान्ड चाहिँ नि यिनीहरूले एक्लै गए पनि अझ पनि कङ्ग्रेसमा मान्छे विश्वास गर्छन्,
गठबन्धनबाट गयो भनेदेखि चाहिँ कङ्ग्रेसलाई चाहिँ कसैले विश्वास गर्दैन किनभने किन दिने जो मान्छे बिपीको सिद्धान्त कि प्रचण्डको सिद्धान्त नै थाहा छैन उनलाई जो पार्टीलाई अब माउ माउ माउसे तुङको सिद्धान्त कि यतापट्टि चाहिँ नि अब आफ्नो चाहिँ कङ्ग्रेस सिद्धान्त नै थाहा छैन जो उता मिल्दै मिल्दै गइरहेको छ भनेदेखि त्यस्तो पार्टीले कसले भोट दिन्छ दिन्न नि हो त तर गठबन्धन त तोड्नको लागि प्रयास भइरहेको र गठबन्धन तोड्ने शर्तमा एमसिसी पारित गरिँदैछ भन्ने कुराहरू आएको छ नि डाक्टर साहब एमसिसीलाई यसबाट जोड्नै पर्दैन गठबन्धन तोडिने होइन गठबन्धन आफै बिराएर जान्छ किनभनेदेखि इलेक्सनमा जाँदाखेरि साँच्चै नै सबैलाई मैले सबै साथ जालान् अब हेर्नुहोस् जब इलेक्सनसम्म के हुन्छ हरेक नेताले वाच गर्छ उपेन्द्र यादवलाई अगर लाग्यो कि बाबा बाबा गठबन्धनमा गयौँ भने त मेरो नै मै नै डुब्छु भन्ने पऱ्यो उर्के साथमा जाला कङ्ग्रेसले त्यो परिसकेको छ भनेदेखि गठबन्धन आफै बिराउँछ गठबन्धनले चाहिँ एमसिसीले गठबन्धनले फरक पार्दै भन्टार्नु पर्दैन एमसिसी आफ्नो ठाउँमा छ गठबन्धन आफ्नो ठाउँमा छ यिनी दुइटाले चाहिँ नि यसले उसलाई हो अब त्यहाँ इलेक्ट भोट गर्नु पऱ्यो यहाँ त्यहाँ भनेदेखि त केही फरक त आउला जस्तो अब कङ्ग्रेसभित्र अब कङ्ग्रेसमा जुन अहिले इलेक्सन भयो नि प्रतिस्पर्धा भयो त्यसको मतलब के त यो इलेक्सन भयो नि कङ्ग्रेस फुट्छ भने त होइन नि त्यहाँ हुन्छ त्यहाँ अस्ति एकजनाले भनेको थिएँ मैले चाहिँ गगन थाले भनेको लाग्छ मलाई के भने भने मैले एउटा सुनेको थिएँ टिभीमा उनले नै बोलाएको लाग्छ मलाई कि आज हामी एकदम प्रतिस्पर्धामा छौँ भोलि हामी एक हुन्छ त्यो भनेको थिएँ राम्रो कुरा एकदम राम्रो बोलायो के आज हामी एकदम प्रतिस्पर्धा हामी साथीहरू छन् हाम्रो दुःख पनि लाग्छ कोहीसँग साथीहरूसँग लड्नु परेको छ अब कोहीले हार्लान् कोही हामी जित्लाउँ तर त्यहाँदेखि हामीलाई पनि थाहा छ कि हामी दुःख छ तर भोलि फेरि हामी मिलिहाल्छौँ अघि कङ्ग्रेस हामी कङ्ग्रेस हो भने त्यो भनेको थियो यहाँ पनि त्यही हो त्यसरी एमसिसीसँग यसलाई जोड्नै पर्दैन यहाँ त प्यो प्योर होइन केपी शर्मा ओलीले गठबन्धन तोड्ने शर्तमा एमसिसीलाई सहयोग गरिदिने त्यहाँ सदनमा भन्ने कुराहरू आएको छ किनभने समाजवादी पनि यथास्थितिमा हुँदैन भनिदिन्छ त्यो हिसाबमा भन्न खोजेको यसो नि अब ओलीजीले अस्ति आफ्नो गभर्मेन्ट हुँदाखेरि त्यो चाहिँ नि हाम्रो खतिवडाजीले टेबल त एमसिसी गरिसकेका थिए सो ओलीजीको चाहिँ माइन्ड कतातिर हामी बुझिसक्यौँ एमसिसीको बारेमा उनकै सरकार उनकै त्यत्रो शक्तिशाली प्रधानमन्त्री हुँदाखेरि उनको फाइनेन्स मिनिस्टरले चाहिँ टेबल त गरिसकेका थिए नि त भनेदेखि उनी कता कतापट्टि छ त थाहा भइसक्यो अब त्यो के हो यो यो नाटक गरेर चाहिँ पहिले म यसो गरेँ उसो गर्छु उसो गर्छु के भने त्यो सबै भने कामै छैन उनले आफ्नो त्यसमा त उसले आफ्नो बोली भत्ता चेन्ज गर्छ हामी भन्छौँ ओलीले बोली चेन्ज गर्दैन बोली एक बोली बोल्छ हामी त्यो भनिरहेको छौँ अब ओली यहाँ यसो भन्छ भनेदेखि त त्यो अचम्मको कुरा भयो ओलीले त्यसरी बोल्थ्यो फेरि नपर्ने हो अघि उनकै सरकारले चाहिँ टेबल गराएको थियो त्यो अग्निसामकोटाले पो जान नदिएको छ त्यहाँ धोका त अग्निसामकोटाले दिएको छ अग्निसामकोटाले धेरै कम यहाँ धोका दिएको छ यसमा पनि त्यही बेइमानी गरे उताबाट चाहिँ ओलीको चाहिँ जो चौध निकाल्दाखेरि त्यहाँ बेइमानी गरे त्यसैले ओलीको चाहिँ ओलीले बोली फेर्न पर्दैन उसले आफ्नो अगाडि जे सोचेको छ अगाडि बढुन् न मुलुक हेरौँ राष्ट्र हेरौँ हित के छ त्यसो हेरौँ न त्यति भइहाल्छ नि तर संसद चल्न सकेका छैन राजनीतिक रूपमा गतिरोध जारी छ के हुन्छ भन्ने अवस्था छैन त्यो हिसाबले अब यो यही दिशामा यही परिदृश्यमा मुलुक अगाडि बढ्न नसक्ने त हो नि कुरा चाहिँ के छ भनेदेखि यो पक्का छ कि चाहिँ नि अब यहाँ कस्तो हुनसक्छ भनेदेखि एक ग्रुप चाहिँ नि जुन कम्युनिस्ट उग्र कम्युनिस्ट भनौँ न जसमा अग्निसामकोटा पनि छन् त्यहाँ उनले ठुलो रोल यहाँ खेल्छन् किनभनेदेखि अब उनले त्यहाँ ओलीजीहरूले जुन विरोध गरिरहेछन् त्यहाँ त्यो गरेको त विशुद्ध रूपमा हामीले निकालेको व्यक्ति तपाईँहरूले चाहिँ नि संसदमा राख्नुभयो त्यो राख्न पाइन्न तिनलाई निष्कासन गर्नैपर्छ भन्ने उनीहरू भनाइ छ यिनले वैधानिक तपाईँहरू आइसकेका छन् तर त्यो वैधानिक तपाईँको कारण के थियो भने यो फ्याक्ट्रीले अग्निसामकोटा फ्याक्ट्रीले भयो अब अग्निसामकोटाले होइन यो चाहिँ नि मेरो पनि गल्ती भएको हो भनेर अब संसद त पावरफुल छ नि इलेक्सन कमिसनभन्दा माथि संसद हो संसदको त्यहाँ गएर होइन यो 14 चाहिँ निष्कासन नै हुनुपर्छ भनेर त्यो भोर त्यो आयो भनेदेखि त ओडिसा त मिलिहाल्यो र त्यसो हो भने त अनि खेरि चाहिँ टेबल हुन्छ एमसिसी नै होस् अरू जेसुकै होस् टेबल हुन्छ अनि कि संसद चल्छ टेबल जे हुन्छ त्यहाँ हुन्छ न हो केही गरेर चाहिँ अग्निसामकोटा चाहिँ अह यो त कुरै आज पास गरेर दिन्न भने चाहिँ उसले के गर्छ भने चुप लागेर बस्छ उनले अहिले ओडिसा कुरा पनि गर्दै हामी मानेछौँ संसद खोल्नको लागि काम चल्नको लागि अग्निसामकोटाले चाहिँ डेफिनेट ओली या उनको प्रतिनिधिसँग कुरा गर्नै पऱ्यो हामी भनिरहेछौँ अब उसले नगरेको चुप लागेर जसरी 14 कुरालाई उसले च्याप्प पाएर राखेर चुप लागेर बसे कुखुराले चाहिँ फुलमाथि बसाजु गरेर अब यहाँ पनि कुखुराले फुलमाथि बसाजु गरेर चाहिँ बस्थ्यो भनेदेखि त
संसद चल्दैन, एमसी टेबल फेबर पास हुन सक्दैन, कुनै पनि विधेयक पास हुन सक्दैन, कुनै पनि चाहिँ विधेयक पास हुन सक्दैन भनेपछि नि अब अहिले रोल चाहिँ नि धेरै अग्निशमनमा छ। त अग्निशमन भने प्रचण्ड हो, प्रचण्ड भने चाहिँ मान्य नेपाल हो अहिले। सो त्यो खेमाबाट अग्निशमनको लागि युज गरेर चाहिँ नि एमसी चाहिँ के हुन्छ भन्ने हुन चाहिँ सक्छ। त्यस्तै गठबन्धन नै चाहिँ नि यसो चाहिँ गठबन्धनसँग एमसी जोड्नु पर्दैन, जोड्ने हो भनेदेखि प्रचण्ड, मान्य नेपाल, अग्निशमनबाट तीसँग चाहिँ जोड्ने थियो। उनले चाहिँ नि संसद चल्न दिनै नचाहिने हात उनीसँग छैन अहिले, अग्निशमनकोटासँग छ। अग्निशमनकोटाले उनले नै गएर विरोध भएको छ, उनले त्यसलाई खोल्नुपर्छ। खोल्ने बित्तिकै टेबल हुन्छ, टेबल भयो भने पास हुन सक्छ, त्यसैले अब उनको हातमा छ। संसद चल्न दिने नदिने त केपी शर्मा ओलीको हातमा छ नि, न यो प्योर अग्निशमनको हातमा छ। होइन कसै भनेदेखि ओलीले जुन मैले त भने ओलीले बोली फेर्दैन, ओलीले जुन यो संसदमा हुन नपाउने व्यक्तिहरू त्यहाँ छन्, निष्कासन गरेको व्यक्तिहरू त्यहाँ छन्, तिनलाई चाहिँ हटाउनुपर्छ। त्यो त बिल्कुल करेक्ट हो। आखिरमा कुखुराको फुलमाथि बसेर चाहिँ जस्तो अग्निशमनकोटालाई चाहिँ नि त्यहाँ च्यापच्युप पारे, त्यो कारण त त्यो हो नि त। हामीले त कजमा जानुपर्छ। अहिले ओलीको त सेकेन्डरी पोइन्ट हो, सेकेन्डरी पोइन्ट उनीहरू नाराबाजी गरिरहेको छ, प्राइमरी पोइन्ट त अग्निशमनकोटालाई रोकेर राख्यो हो नि त, त्यहीको कुरा। त्यसैले अहिले यो संसद खुल्ने नखुल्नेमा अग्निशमनकोटाले ओलीसँग कुरा गर्नुपर्छ, निष्कासन दिनुपर्छ, न ओलीको रिप्रेजेन्टेटिभ कुरा गर्नुपर्छ, निष्कासन दिनुपर्छ, सर्वदलीय बैठक बोलाएर त्यो चाहिँ नि निकास चाहिँ हुँदैन। त्यसो भए 14 हट्नै पर्छ मेरो विचारमा। त्यो 14 चाहिँ नि होइन सोचेको छ नि, नियम कानुन त्यही भन्छ, संविधानले त्यही भनेको छ। पार्टीले हटाइसक्यो, पार्टीले टोटल हटाइसक्यो, हटाएपछि उनीहरू त्यो उनको त्यो पद रहनै सक्दैन, नरहेपछि त इलेक्सन कमिसनले दिनै सक्दैन त्यो। तर त्यो हटेको चाहिँ नि सूचना चाहिँ नि अग्निशमनकोटा ट्रान्सफरन 14 हट्नै पर्छ, अहिले पनि हट होइन। अब नयाँ पार्टी गठन गरिसके, अब नयाँ रूपमा उनीहरू आइसके, सङ्ख्यामा पनि खासै धेरै छैनन् भने किन त्यस्तो अनखट्याइ गरिदिइराखेको होला भन्छ नि कतिपय। होइन किनभनेदेखि यो सिद्धान्तको कुरा हो, यो चाहिँ नि एमाले ठुलो माने हेर्नुहोस्, एमाले कति धक्का पऱ्यो होला, 15 चाहिँ सचिव महासचिव भएको व्यक्तिले चाहिँ नि पार्टी फुटाएर जान्छ बाहिर, 15 चलाएको मान्छेले, उनीहरूलाई ठुलो धक्का पऱ्यो, बेइज्जत पनि भयो नि त। त्यो अवस्थामा यो त नैतिकताको लड्नै पऱ्यो, सिद्धान्तको लड्नै पऱ्यो। त्यस्तोमा चाहिँ नि अग्निशमनकोटाले यहाँ रोल खेल्दे, त्यो कुरा ठिक भएन नि। अनि तपाईँ भन्नुहुन्छ यस्तो भइसक्यो, पार्टी पनि खोलिसक्यो, अब के गर्नु भन्दाखेरि म फेरि भन्छु नि, अब रमेश सिलवालकै केस गरौँ न। रमेश सिलवाल त निकालिसकेका थिए होइन, अर्को त ल्याइसके, उसले आफ्नो कमिटीहरू बनाइसक्यो। तर सुप्रिम कोर्टले के भन्थ्यो भने यो होइन, उसलाई बहाली गर भन्थ्यो। अब यहाँ पनि त्यस्तै हो, आफ्नो गल्ती छ त रेक्टिफाई गर्नुपर्छ। आखि रेक्टिफाई नगर्ने हो, आफ्नो गल्ती नसुधार्ने हो भने त हामी डेमोक्रेसी कसरी चल्छ। त्यसैले यो सोझै कुरा छ, एमाले सिद्धान्तको लागि लडेको छ, उनको चाहिँ पार्टीमा ठुलो धक्का परेको छ यसमा। उनको लागि होइन, तपाईँको लागि ठुलो नहोला, मेरो लागि माधवनी भाइ चोइटेर गएको छ किन उसले त्यो बखेडा खडा गरे भन्ने होला नि तपाईँलाई, मलाई, कङ्ग्रेस त्यही होला। तर पार्टीको चाहिँ त्यत्रो 15 ऊ भएको चलाएको मान्छे चाहिँ यसरी चट्ट जाने, चट्ट निकाल्ने, अरूलाई पनि लिएर जाने साथमा, त्यो त पार्टीलाई ठुलो धक्का पऱ्यो नि त। मैले ओभरअल धक्का नपर्ला, तर उनको चाहिँ नि मर्यादामा त धक्का पऱ्यो भा, त्यसमा त कसैले छोड्न सक्दैन। त्यसैले यो ठुलो कुरा छ, यो एमाले पार्टीको लागि यो ठुलो कुरा छ, त्यसमा उनले ज्यानकै छोड्दैन, र त्यो नछोड्यो भनेदेखि विधेयक पास हुँदैन। भोलिका परिदृश्यले त्यो घटनाक्रम कसरी विकसित हुन्छ त्यो देखाउला डाक्टर साहब। म अर्को प्रसङ्गमा जान्छु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2060 मङ्सिर महिनाको 18 प्रचण्ड र तत्कालीन राजा ज्ञानेन्द्रबीच 5 सहमति भयो भनेर भएको थियो भनेर सार्वजनिक गरेका छन् डाक्टर साहबलाई। यो सबै राजनीतिक घटनाक्रमसँग 4 निहालिराख्नु भएको छ, के भएको थियो होला डाक्टर साहब, के छनक पाउनु भएको छ? मैले हेर्दाखेरि चाहिँ नि सायद ओलीले भनेको कुरा गलत हो, यो ठिक होइन। म त मेरो आफ्नो रिजनिङ दिन्छु, म पोलिटिसियन होइन, म मामुली डाक्टर हुँ। तर मैले जुन हिसाबमा हेर्दैछु नि, मैले के देखाएको छु भनेदेखि वीरेन्द्रको टाइममा त्यहाँ जानुपर्छ, हामीले ओलीको कुरा बुझ्नु हो भने वीरेन्द्रको टाइम जानुपर्छ। राजा वीरेन्द्रको टाइममा पनि जब माओवादी युद्ध बढ्दै गयो नि, वीरेन्द्रले पनि चाहनुहुन्थ्यो कि मान्छे मरुन्, उनको असाध्य राष्ट्रवादी, जनतावादी,
उनले चाहिँ नि मान्छे मरुन भन्ने छैन के त्यो उनले चाहिँ सकेसम्म चाहिँ मिलाउँ भनेर चाहिँ त्यसबाट हामीले जो सुनेका थियौँ त्यो बेलामा अब त्यो बेला हामी त्यति बाँचित थिएनौँ कि के धीरेन्द्र शर्मालाई पनि लगाएर चाहिँ नि त्यहाँ कुराकानी गर्ने यतिसम्म कि कहीँ कहीँ भनिएको थियो कि ज्ञानेन्द्रले पनि यसमा ब्याकडोरबाट चाहिँ नि कुरा गरेका छन् हामी सुनेको थियौँ सुन्थ्यौँ त्यसरी वीरेन्द्रले सकेसम्म ट्राई गरेर त्यो फेरि वीरेन्द्र त्यस बेलाको तत्काल सरकारको खुसी पनि थिएन त्यो गभर्मेन्ट जो कङ्ग्रेसको थियो या गिरिजाको थियो गिरिजाले आर्मी मागे माओवादी दमन गर्नुको लागि तर राजा वीरेन्द्रले दिएनन् उनले के हुँदैन नेपाली हुन् यसरी जनयुद्धमा जनयुद्ध गरेर मार्न म दिन्न दिएनन् भनेदेखि त्यो बेला विचार गर्नु कि हो वीरेन्द्रले पनि सकेसम्म माओवादीलाई धारमा ल्याउनु खोजेको हो नहो त्यो पोइन्टसम्म पनि त्यो पोइन्टसम्म पनि गणतन्त्र कुरै थिएन नि त ओके त्यसपछि वीरेन्द्रको हत्या भयो हत्या ज्ञानेन्द्र आएपछि पनि गणतन्त्र त कुरै थिएन किनभने ज्ञानेन्द्र आएपछि माधव नेपाल त प्रधानमन्त्री पाउँमा त निवेदन हाले हो नि त र त्यति मात्रै होइन त्यो त हामीले प्रत्यक्ष देख्यौँ तर त्यसपछि पनि ज्ञानेन्द्रसँग पनि माओवादीले कुरा त गर्न खोज्या हो वीरेन्द्रसँग जे भएको थियो र धीरेन्द्रसँग जे भएको थियो अथवा ज्ञानेन्द्रसँग पनि केही न केही भएको थियो त्यहाँ पनि कन्ट्याक्ट गर्न खोज्यो किन मलाई थाहा छ मलाई पर्सनली किन थाहा छ भनेदेखि मलाई अन्डरग्राउन्डबाट एउटा कुनै कार्यकर्ता मैले फोन गरेका छन् अब नाम मैले बिर्सेँ नाम मैले सोध्ने कुरा पनि भएन उपनामहरू दिन्थेँ तर मलाई राजालाई ज्ञानेन्द्रलाई मेसेज दियो भनेर मलाई आएको थियो हजुर र म त्यो मेसेज दिएर र मलाई कुन कुन बाटोबाट ज्ञानेन्द्रलाई पुग्ने भने त्यो पनि मलाई बताइएको थियो र आखिरमा मैले त्यो मेसेज ज्ञानेन्द्रलाई पुर्याउनु पनि मैले पुर्याइदिएको थिएँ मतलब म जस्तो व्यक्ति मामुली डक्टरबाट चाहिँ उनीहरूले ट्राई गरेका थिए ज्ञानेन्द्रको पुग्न भनेदेखि नेचुरली यिनले माथि माथि कति तहबाट पनि ज्ञानेन्द्रको चाहिँ नि मेसेज पुर्याउनु खोज्या हुने होइन भनेदेखि त्यो पोइन्टमासम्म पनि यिनीहरूले कुनै समझदारी गए बुझेन समझदारी भइसक्यो भए त त्यो कुरै थिएन ओके अब यहाँ आएर के हुन्छ भनेदेखि त्यसपछि चाहिँ नि तर वीरेन्द्रको हत्यापछि माओवादी अलिअलि तर्सेको चाहिँ थियो वीरेन्द्रको हत्यापछि नि अब राजा राख्ने कि नराम्रो यिनीहरू पनि अलिकति विचलित आइसकेको थियो त्यही पनि ज्ञानेन्द्रसँग चाहिँ नि उनले चाहिँ कन्ट्याक्ट गरे चाहिँ नि उनसँग चाहिँ नि सम्झौता गरौँ भनेर ट्राई गरे हो न मैले किन यो कुरा भन्दैछु भने मलाई आएको खबर ज्ञानेन्द्रले कु गर्नुभन्दा चार महिना अगाडिसम्म मैले ज्ञानेन्द्रलाई त्यो कुरा पनि दिएको छु मैले भनिदिएको छु लिखित रूपमा मैले दिएको छु सो उनले त्यो कु गर्नुभन्दा चार महिना अगाडि गोकर्णमा त्यो मिटिङ गरेको थिएँ गोकर्णमा बुद्धिजीवी भेला गरेको थिएँ त्यहाँ मैले ज्ञानेन्द्र दिएको छु त्यहाँ त्यो बेलामा चाहिँ नि त्यो बेलासम्म पनि उनले कुराकानी गर्न खोजे देखिन्छ जब कि चाहिँ नि कुराकानी गरेर कुनै सम्झौता भएको कुरा हुँदैन है सम्झ भएको छैन ओके त्यसपछि लगत्तै त्यो गोकर्णको चाहिँ त्यो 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 भेलापछि लगत्तै ज्ञानेन्द्रले तुलसीकेलाई बोलाइसकेको छ केही हप्ताभित्रै तुलसीकै बोलाएर र तुलसीकेलाई बोलाएको मतलब त ज्ञानेन्द्र त अब हार्डलाइन लियो त्यहाँ गएर सम्झौता गर्नु थियो कुरै आउँदैन माओवादीले जति ट्राई गरेको थियो र वीरेन्द्रले जति ट्राई गरेको थियो ज्ञानेन्द्रले त्यो ट्राई गरेर देखेन ज्ञानेन्द्र फेरि त्यो सम्झौता गर्ने खालको व्यक्ति पनि होइन सो ज्ञानेन्द्रले त हार्डलाइनमा जाने देखाइसकेको थियो सो उसले कहाँबाट सम्झौता गर्छ किन मै पनि यसमा इन्भल्भ भएको छु ओके अब जब हामीलाई त्यो गोकर्णको पछि दुई तिन हप्तापछि तुलसीगिरी आइसकेका छ र तुलसीको जस्तो हार्ड लाइन आएपछि र त्यसपछि चाहिँ राजाले चाहिँ नि त्यो चार महिनामा त कु त गरिहाले ओके त्यो कु गरेपछि सम्झौता गर्ने कुरै आउँदैन त्यसपछि माओवादीलाई मारे बेपत्ता परियो बेपत्ता पारियो दोरम्बाको घटनाहरू भए सम्झौता त कुरै थिएन र तिमीलाई मलाई याद छ तुलसीगिरीले त्यो बेलामा के भनेको थियो भनेदेखि उनी त अब मन्त्री भएर आयो नि होइन त्यो पहिलो उनले निस्किनु बित्तिकै प्रेसमा के सोध्यो भनेदेखि पत्रकारहरूले तपाईँको विचारमा माओवादीको बारेमा तपाईँ के ख्याल छ भनेर सोध्यो कि तुलसीकेले के भने थाहा छ के तपाईँले माओवादी भने उनीहरू चाहिँ यो पोलिटिकल ट्याग किन दिएको सरकारले के हुकुम भयो आतङ्ककारी आतङ्कवादहरू यिनीहरू त्यो भने छ यसको मतलब ज्ञानेन्द्रले अवश्य पनि कुनै सम्झौता गर्नु गएको होइन भएको त होइन भनेदेखि यस सबैबाट हेर्दाखेरि चाहिँ नि ज्ञानेन्द्रसँग कुनै पनि सम्झौता अवश्य पनि भएको चाहिँ नि मलाई थाहा छैन र मैले सबै आफ्नो विश्लेषण गर्दाखेरि मैले भा पनि म देख्दिनँ त्यसैले प्रचण्ड जुन प्रतिकार गरेको थियो यो ओलीको बारेमा त्यो चाहिँ मलाई लाग्छ यो ठिक हो
प्रचण्डले भनेको ठिक हो तर डाक साहब जस्तो कतिपयले के भन्छन् भने यो ज्ञानेन्द्र चाहिँ तत्कालीन संसदवादी दलहरूलाई चाहिँ एक्ल्याउने तर माओवादीसँग चाहिँ संवाद गर्ने प्रयासमा थिए र त्यहाँ सत्ता साझेदारीको चाहिँ एक किसिमको छलफल र तत्कालीन राजा र माओवादी बिच सहमति हुनै लाग्दा त्यो बिचमा चाहिँ हठात यो माघ 19 को कदम चालियो भन्ने कुराहरू आएको छ नि यसो नि ज्ञानेन्द्रले त्यो सोचेको भए पनि त्यो अवश्य पनि सफल त भएन अगर सम्झौता भएको भए कुन त हुँदै हुन्थ्यो नि त सम्झौता भएको भएदेखि त तपाईँ स्वतः चाहिँ नि पोलिटिकल पार्टी त ध्वस्त भइहाल्थ्यो नि ज्ञानेन्द्रको शक्ति र माओवादीको त्यस बेलाको शक्ति उनीहरूले सम्झौता केही भए भए त यी पोलिटिकल पार्टीहरू खत्तम भइहाल्थ्यो नि त यी तितर भित्र हुन्थे त्यो त त्यसमा कुनै सङ्केत हामीले पाएनौँ कुनै सङ्केत हामीले पाएनौँ त्यो भएर न कङ्ग्रेस पनि कोही विचलित भए देखिएन न त एमाले कोही विचलित भए देख्यो त्यो पनि यिनको सम्झौता भएको भए त ज्ञानेन्द्र बाबा राजा थिए बाबा तर तत्काल त्यो फ्ल्यास हुन्थ्यो तत्काल फ्ल्यास हुन साथै ज्ञानेन्द्रले ल माओवादी प्रचण्ड प्रधानमन्त्री भए जस्तै चाहिँ नि माधव नेपालले बिन्ती पत्र दिन गएको थियो प्रधानमन्त्री हुनलाई उसले राजा ज्ञानेन्द्रले सोधे उसले त कु गर्नु अगाडि थियो उनी यो त्यो भनिदिन्थे भनेपछि त्यो कुनै सङ्केत छैन कि कतै पनि सङ्केत थिएन हो हुनसक्छ कि ज्ञानेन्द्रको स्ट्राटेजीमा चाहिँ नि माओवादीसँग मिलेर चाहिँ नि यिनीहरूलाई खत्न पारेमा हुनसक्छ त्यो नहुने होइन ज्ञानेन्द्र त्यो खालको मान्छे पनि हुन् तर त्यो देखिएन त्यो शिलायमीले आफ्नो पुस्तकमा चाहिँ अब प्रचण्डले ज्ञानेन्द्रसँग साँठाँड गरेर शक्ति बाँडफाँडको प्रयास गरेपछि शिलायमीको आफ्नो आत्मवृत्तान्तमा प्रचण्डले ज्ञानेन्द्रसँग साँठगाँठ र शक्ति बाँडफाँडको प्रयास गरेपछि चाहिँ ज्ञानेन्द्रले सङ्कटकालपछि लगाइदिए र सङ्कटकाल लगाइसके पछाडि चाहिँ त्यो प्रयास चाहिँ असफल भएको त्यो बिचमा चाहिँ साँठगाँठको लागि शक्ति बाँडफाँडको लागि एक किसिमको प्रयास भएको भन्ने त्यो होला त्यो स्वर होला त्यो म त्यो नै भन्दिनँ नि म त भनिहाल्यो नि ज्ञानेन्द्र त यो पोलिटिकल पार्टी जसरी वीरेन्द्र पनि खुसी थिएन तर ज्ञानेन्द्र दिनुपर्ने आक्रमण भएको थियो हेर्नुहोस् जब मैले जब गोकर्ण गएँ नि गोकर्ण जाँदाखेरि तपाईँ सुन्नु हेर्नुहोस् म गोकर्ण जाँदाखेरि मैले म एउटा व्यक्ति लेखेर मैले लगेको थिएँ ज्ञानेन्द्रलाई र मैले सुन्नु त बताउँछु मैले के लगाएको थिएँ हेर्नुहोस् त्यो यस्तो थियो कागज मेरो कस्तो भनेदेखि एकातिर तपाईँको चाहिँ नि मैले लेखेँ पोलिटिकल नेताहरू दलहरूले के भन्छन् र राजाले गल्ती गराए के छ भने मैले देखाएको छु र मैले के लेखाएको छु भनेदेखि पोलिटिकल किन त्यो बेलामा राजाले चाहिँ नि त्यो पाँचैवटा दलसँग चाहिँ कुराकानी गरेका थिएनन् एकपल्ट राजाले बयकट गरिरहेका थियो हाम्रो के थियो भने कुरा गर राजाले कुरा गर्नुपर्छ हामी त्यो पोइन्टमा थियौँ र मैले गोकर्णमा पुग्दाखेरि माओवादीको मेसेज लग्दाखेरि मैले राजालाई दुई पानाको पोलिटिकल नेताहरूको यहाँ के भन्छन् र यता राजाको चाहिँ गल्ती के भएको छ भने मैले प्रश्नमा लेखेको छु र मैले के लेखेको छु भनेदेखि पोलिटिकल पार्टीहरूलाई परेको थियो कि राजाले कु गर्छन् 17 साल सम्झाउ गरिकन र राजाले चाहिँ के परेको छ भने यी दलहरूले चाहिँ एकदम मुलुकलाई बिगारे यी दुइटाको चाहिँ बिचमा यो चाहिँ नि यो अविश्वास जुन भइरहेको छ यसलाई राजाले चाहिँ नि छिनोफिनो गर्नुपर्छ भने मैले त्यो लेखेर उहाँले दिएको छु ज्ञानेन्द्रलाई बुझ्नुभयो यसको मतलब ज्ञानेन्द्रले डेफिनेट तपाईँ जो भन्नुहुन्छ नि माओवादीसँग साँठफाँड गरेर चाहिँ यिनीहरूलाई खत्तम गर्नु त्यो चाहेको पनि भए भए पनि अचम्म हुनेवाला छैन किन वीरेन्द्रले यिनलाई टलरेट गर्यो यिनलाई टलरेट गर्यो तर चित्त चाहिँ उनीहरू बुझाएको थिएन गिरिजाको रवैयामा थियो उनीहरू चित्त बुझेको थिएन तर ज्ञानेन्द्र त चित्त बुझाएर बस्ने मान्छे होइन ऊ त एक्सनै लिने मान्छे हो त्यसैले उसले भने म दाइ जस्तो होइन म त गर्ने मान्छे भनेको थियो नि ज्ञानेन्द्रले त्यसैले उसले चाहिँ नि त्यो हो उसले डेफिनेटली 5 दल गठबन्धन चाहिँ कुरै गरेन उसले ज्ञानेन्द्रले बयकटै गरे यिनीहरूलाई त र हाम्रो यस्तो व्यक्तिले गएर भन्नु पऱ्यो कि यानि तिमी कुरा मिलाऊ भन्दाखेरि त्यसैले उसले चाहिँ माओवादीसँग मिलेर यिनीलाई खत्तम गर्न गर्न खोजा होइन त्यहाँ भन्नै म सक्दिनँ तर त्यस्तो सम्झौता केही भएको भए सम्झौता गर्न खोज्नु एउटा कुरा हो सम्झौता लिखितम रूपमा ओलीले भनेका छन् 5 बुँदे भएको छ भनेदेखि त तत्काल फ्ल्यास हुन्थ्यो तत्काल फ्ल्यास हुन्थ्यो भएपछि त यी डलर त भोलिपल्ट तित्त पित्त किन आर्मी जान्थ्यो सबै डाइङले जसै कु गर्ने बित्तिकै आर्मीले सबैले ठ्याक्क सबैले समात्यो नि त त्यो भएपछि त माओवादी सोचभित्र बस्थे माओवादी र राजा मिलेर त को बाँकी रहन्थ्यो यहाँ माओवादी र राजा त्यसमा मिल्यायो भनेदेखि दुइटै हात हतियारवाला थिए यी कोही पनि पोलिटिकल पार्टी बाँच्थे के हुन्छ के कुरा त्यो हुँदैन छ नि कुरा चाहिँ हो साँठगाँठ डेफिनेट गर्नु खोज्थ्यो म पनि मान्छु डेफिनेट किनभने राजा ज्ञानेन्द्र चाहिँ नि 5 दल पोलिटिकल पार्टी चाहिँ क्रुद्धै थिए वीरेन्द्र चित्त नबुझेर बसेका थिए ज्ञानेन्द्र क्रुद्धै थिए
त्यो चाहिँ नि यसमा मलाई अचम्म छ माने तर सम्झौता पाँच बुझे भाव चाहिँ पक्कै पनि होइन भावदेखि यहाँ पिक्चर अर्कै हुन्थ्यो जे होस् उनीहरू छलफल गर्न र राजनीतिक निकास खोज्न चाहिँ चाहन्थे तर सम्झौताको लेभलमा चाहिँ पुगिसकेका थिएनन् यही हेर्ने डाक्टर निष्कर्ष होइन राजा चाहिँ नि पाँच दल गठबन्धन छ नि एकदम क्रुद्ध थिए यिनीहरू चाहिँ नि यिनीहरूले पनि कुनै पनि किसिम कुरा पनि राम्रोसँग गर्न सक्ने राजा पनि क्रुद्ध थिए हेर्नुहोस् त्यो अवस्थामा चाहिँ राजाले विचार गरेको होला होलान् है म राजा होइन नि होलान् कि चाहिँ नि बरु माओवादी छ मिलु यिनीहरूले त निकासै दिइरहेको छ भने त्यो हिसाबमा गर्दाखेरि चाहिँ नि हो डेफिनेट जस्तो वीरेन्द्रको टाइम पनि त धीरेन्द्रले युज गरेको हो ज्ञानेन्द्र पनि सायद युज गरेको थियो होला अब ज्ञानेन्द्रले त्यो स्वस्वर गरे होला उनले पनि अन्तिम अवस्थासम्म तर हेर्नुहोस् त्यस्तो साँडकाँड भइसके भए त म जस्तोलाई चाहिँ किन आउँथ्यो खबर चाहिँ कु गर्नुभन्दा चार महिना अगाडि चाहिँ तपाईँले चाहिँ राजालाई हामीले कुरा पुऱ्याइदिनु पऱ्यो म जस्तो व्यक्तिलाई राजाका कुरा पुऱ्याऊ भनेपछि त त्यस्तो नजिकै त केही भएर हिँड्छ नि त के बुझ्नुभयो राजाले गर्न खोजे पनि माओवादीले गर्न खोजे पनि केही भएर रहेछ जो मलाई किन खबर आउँछ कि नि तपाईँ गएर हाम्रो यो कुरा पुऱ्याइदिनुहोस् भनेर त्यस्तो माथिल्लो तहमा एकदम कुराकानी भइसक्यो भए एकदम अब सहमति पुग्न आयो भने हामी जसरी पु गर्नु चार महिना अगाडि चाहिँ किन मलाई खबर आउँछ मैले किन लगाउनुपर्छ कुरा मिलेन के त्यो कुरा मिलेको छैन यहाँ त्यसैले त्यसो भए त्यत्तिको नेताले त्यत्तिको ठुलो पार्टीको अध्यक्षले किन यसरी प्रचण्डप्रति यस्तो सङ्गीना मैले त्यही भनेको छु नि अहिले ओलीको यस्तो राम्रो अवस्था छ यति सलिड अवस्था छ कि उनले अहिले न त माधव नेपाललाई र प्रचण्डलाई केही पनि प्रहार गर्ने कामै छैन अहिले माधव नेपाल प्रचण्ड त धेरै तल पुगिसके ओली अहिले धेरै माथि छ ओलीले चाहिँ नि अब यो यस्ता यस्ता कुरा लिएर यिनलाई चाहिँ डाउन गर्न खोज्ने अब आवश्यकतै छैन अहिले एमाले यति शक्तिशाली छ किनले चाहिँ त्यो बाटो अप्नाउनु पर्दैन ओली अहिले स्टेट्समेनसिप देखाएर उनले चाहिँ नि अब चाहिँ टप नेता भएर बसेर चाहिँ उनको कार्यकर्ताले चाहिँ ल अब हामी इलेक्सनलाई रेडी हुन् भन्नु छ त्यो राम्रो हुन्छ अब यस्तो तल्लो झरेर चाहिँ नि यस्तो यस्तो कुरा गरेर चाहिँ नि कन्ट्रोभर्सी ल्याएर चाहिँ नि माने यो के देख्यो प्रचण्ड त उनी एउटै दाजुमा छन् एउटै दाजुमा देखाइदिए त्यो होइन नि ओली धेरै माथि छन् प्रचण्डभन्दा त्यो किन चाहिँ नि फेरि प्रचण्डलाई फेरि उठ्न दिइराखे यसरी पर्दैन नि अहिले फेरि प्रचण्ड फेरि आए लाइमलाइटमा आइहाले यति गर्दाखेरि पनि प्रचण्डले पनि बेसकै दनक दिने चान्स पाए यति लामो वक्तव्य छ प्रचण्डको भनेदेखि प्रचण्डले पनि उनले ओलीलाई एक डन्डा दिएको अब हेर्दाखेरि प्रचण्ड ठिक छन् अब त्यो ओली डाउन भयो कि भएन ओली किन यस्तो नचाहिने काम गर्नै पर्दैन नि उनीहरू चुप्लाएर पछि पुग्छ उनको त त्यति शक्ति छ अहिले डाक्टर साहब जस्तो हजुरले एउटा बुक विश्लेषण गरिदिनु भएको थियो पूर्व राजदूत रञ्जित रेको बुक त्यो बुकमा पनि राजा ज्ञानेन्द्र र प्रचण्डबीच सहकार्यका कुराहरू चाहिँ नि आएका थिए होइन उनीहरू चाहिँ खास गरी राजनीतिक धरातलमा एक किसिमको परिवर्तन खोजिरहेका छन् भन्ने कुराहरू आएको छ भनिन्छ प्रचण्डले ओली विरुद्ध चाहिँ प्रमाणित गर्न चुनौती दिए तर त्यो बुकको बारेमा हिसिलैयामीले पनि त्यो बुकमा चाहिँ नि राजा र प्रचण्डबीच सहकार्यका प्रयास भएको विषयमा उल्लेख गर्दाखेरि चाहिँ किन प्रतिक्रिया दिएन होइन सहकार्य हो त नि डेफिनेटली नि यो युद्ध कसरी बन्द गरौँ भने त सहकार्य त भइरहेको छ नि वीरेन्द्रको टाइमदेखि भइरहेको छ हामी सबैले गरिरहेको छौँ हामी जसमा नागरिक समाज शान्ति र विकास नागरिक समाज हामी पनि थियौँ त्यो बेलामा हामीले पनि प्रयास गरिरहेका थियौँ कसले गरेका थिएन सो राजदरबारबाट प्रयास नहुनु त कुरै छैन प्रयास त हुनै पर्ने थियो नभए किन भएन हामी भन्थ्यौँ त प्रयास हुनै पर्ने थियो त्यो उनी प्रयास गरिरहेका छन् हो प्रयास सफल भएन प्रयास सफल मात्रै नभए होइन कि त्यहाँ चाहिँ कुनै साँडगाँठ हुने चान्सै छैन प्रयास नै सफल भएको छैन भनेदेखि साँडगाँठ कहाँबाट हुन्छ त्यहाँ सम्झौता कहाँबाट आउँछ त्यति मिलेन कि कुरा मालिकसँग नै सिधै वार्ता गर्छौँ नोकरसँग गर्दैनौँ भनेर प्रधानमन्त्रीहरूलाई उनीहरूले त हिचकिचाहट गरेकै थियो वार्ता गर्नलाई त्यसै त उनीहरूले चाहिँ गर्न खोजे तर ज्ञानेन्द्रले गर्न खोजे कुरा त्यो पो त भने मैले त भने मैले ज्ञानेन्द्रले त्यो कुरा दिँदाखेरि ज्ञानेन्द्र चाहिँ फोटो मसँग छ त्यहाँ उनले मिसोमा हाँसेर चाहिँ गरेँ मैले सरकार मैले उनले के भन्न खोजेँ मैले बुझिनँ सरकार बुझिबक्सेला सरकार प्लिज बुझिबक्छु उनले के भन्न खोजे मलाई उनले मेसेज आयो भने मैले त्यस्तै भनेको छु त्यहाँ माओवादीले दिएको मेसेज या उहाँले राईलाई दिँदाखेरि मैले त्यो भने लिखित रूपमा लगेँ मैले सरकार यो मलाई भन्ने पठाएको छु सरकार बुझिबक्छ म यो कुरा बुझ्दिनँ मैले त्यसै भनेको छु सो ज्ञानेन्द्रले नचाहेको ज्ञानेन्द्रलाई के थियो भनेदेखि अब म यिनलाई चाहिँ पेरै जान सक्छु म मेरो बाउको छोरा हुँ र तुलसी गृह विचार गर्नु
ज्ञानेन्द्रको मन चाहिँ बुझ्नुहोस् न, तुलसी गिरीलाई किन ल्याएको, त्यो हार्ड लाइनर तुलसी, त्यो पञ्चायतकालमा सबभन्दा हार्ड लाइनर, सबभन्दा धोकेबाज त तुलसी गिरी थियो नि त। बिपीलाई धोका दिए, सबैलाई धोका दिए नि त, तर हार्ड लाइनर पनि त्यो पञ्चायतलाई पेलेर लग्दा उनी नै हुन् नि त। भनेदेखि माओवादीको अगेन्स्टमा जुन कु गरे त्यो तुलसी गिरी ल्याउनु भयो त बुझिहाल्यो नि। ज्ञानेन्द्र चाहिँ नि मिलेर जाने पक्षमै थिएन, कहाँ मिल्नु, त्यही पाँच बुधे ज्ञानेन्द्रसँग गर्नु त असम्भव कुरा छ त्यो। हो प्रयास राजदेवाले गरेको डेफिनेटली गरेको थियो, नगरे त पक्कै पनि होइन। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। थ्याङ्क यू।